नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले माछापुच्छ्रे बैंकले लाभांश घोषणा गरिसकेपछि यसले चाहिँ कति लाभांश घोषणा गरेको छ, बोनस शेयर कति छ, क्याश कति छ र यसको प्राविधिक अवस्था कस्तो छ, अब किन्ने कि बेच्ने भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँहरूलाई विशेष अनुरोध कि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज हानेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको युट्युब खुल्छ र यसमा चाहिँ तपाईले सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन दबाई अलमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई जानकारी प्राप्त हुन्छ। अब लागौं आजको जानकारीतर्फ। माछापुच्छ्रे बैंकले यो आर्थिक वर्षमा गत आर्थिक वर्ष 79-80 को मुनाफाबाट हामीलाई चाहिँ लाभांश घोषणा गरेको छ। यो लगानीकर्ताका लागि एकदमै खुसीको कुरा पनि हो, किनभने लाभांश नट ब्याड है, राम्रो लाभांश चाहिँ दिएको छ यसले। र यो सँगै अब लाभांशको सिजन सुरु भएको छ। हेरौं त यसले लाभांश कति घोषणा गर्यो। कुल लाभांश चाहिँ 14% घोषणा गरेको छ। आफ्नो चुक्ता पुँजीको 14%ले हुन आउने लाभांश चाहिँ घोषणा गरेको छ। बोनस शेयर कति छ त भन्दा 13.30% बोनस शेयर र कर प्रयोजनार्थ कर तिर्ने प्रयोजनका लागि 0.70% नगद लाभांश चाहिँ यसले घोषणा गरेको छ। यसको मतलब हामीले आफै यसको ट्याक्स तिर्नु पर्दैन, बैंकले आफै ट्याक्स तिर्दिन्छ र हामीले चाहिँ 13.30% चाहिँ बोनस शेयर प्राप्त गर्छौं। अब यसको प्राविधिक अवस्था कस्तो देखिन्छ र अब हामीले यसलाई किन्ने कि बेच्ने भन्ने सन्दर्भमा चाहिँ हामी एकचोटी छलफल गरौँ। टेक्निकल्ली हेर्छौं भने खासमा चाहिँ यसको लाभांशको सन्दर्भमा यो कति लाभांश दिन्छ भन्ने कुरा यसको 4th क्वार्टर रिपोर्ट आइसकेपछि लगभग ओपन सिक्रेट नै थियो। त्यसकारणले लगानीकर्ताहरूले यसलाई चाहिँ 230 तिरबाट राम्रैसँग यसलाई चाहिँ किनिसकेका थिए र अहिले चाहिँ यसको मूल्य 270 देखि 80 को लाइनमा खेलिरहेको देख्छौं। अब यति बेला चाहिँ म तपाईहरुलाई चाहिँ के भन्न चाहन्छु भने खासमा यसको लगानी गर्नुपर्ने समय चाहिँ पी रेशियो चाहिँ 15 भन्दा तल भएको बेला 11-12 पी रेशियो भएको बेला थियो, किनभने हामीले लङ टाइमको लागि चाहिँ इन्भेस्ट गर्छौं भने पी रेशियो चाहिँ 15 भन्दा तल त्यो जति कममा पाउँछौं त्यति नै उत्तम हुन्छ। यदि हामीले 230 को पेरिफेरीमा यदि उठाउन सक्थ्यौं भने एकदमै राम्रो हुन्थ्यो। र अहिले चाहिँ अब किन्ने कि बेच्ने भन्ने सन्दर्भमा चाहिँ अब यति बेला चाहिँ किन्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यसको लाभांश को जुन न्यूज आउँछ त्यसपछि बेचौँला भनेर मान्छेहरूले चाहिँ 4th क्वार्टर रिपोर्ट आइसकेपछि यसको त वितरण योग्य मुनाफा कति छ भन्ने लगभग थाहा भइसक्यो थियो रिपोर्ट हेर्नेहरूलाई। हामीले पनि यो भन्दा अगाडि कमर्सियल बैंकहरुको लाभांश क्षमता भन्ने भिडियोमा चाहिँ हामीले राखिदिएका थियौं। 15% को पेरिफेरीमा सायद छ त्यो रिपोर्टको आधारमा। माछापुच्छ्रे बैंकको एउटा छुट्टै भिडियो पनि थियो, त्यसमा पनि हामीले यसको बारेमा जानकारी दिएका थियौं। ओपन सिक्रेट थियो यसको लाभांश कति आउँछ भन्ने कुरा। त्यसकारणले चाहिँ अब लाभांश आइसकेपछि हामीले किन्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। यति बेला वाच एन्ड सी, यदि हामीले धेरै किता किनेका छौं, 1500 किता किनेका छौं भने त्यसको केही प्रतिशत 50-60% चाहिँ बेच्नु नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ यो न्यूजमा, किनभने हामीले गुड न्यूजमा चाहिँ शेयर बेच्नुपर्छ र ब्याड न्यूजमा शेयर किन्नुपर्छ भन्ने मान्यतामा चल्यौं भने घाटा कम हुन्छ जस्तो लाग्छ। अब लङ टाइमको लागि चाहिँ कम्पनी कस्तो छ भन्दाखेरि हामीले यसको प्राविधिक फन्डामेन्टल सिचुएसन हेर्छौं भने कम्पनी नराम्रो छैन है। अहिले मार्केट प्राइस हेर्छौं भने चाहिँ जम्मा 275 रुपैयाँ छ। यसको 52 हप्ताको हाइलो हेर्छौं भने 283 सम्म माथि पुगेको थियो भने 179 रुपैयाँ सम्म झरेको थियो र यसको 120 दिनको एभरेज मूल्य हेर्छौं भने 243.87 रुपैयाँ देखिन्छ। यसको 1 इयर यील्ड हेरौं 23.32% ले बढेको छ के यो चाहिँ अलिकति बढिसकेको छ भनेर स्पष्ट हुन सक्छौं हामी। ईपीएस 18.05 रुपैयाँ छ, नट ब्याड है। पी रेशियो 15.24 छ। बुक भ्यालु 159.13 रुपैयाँ देखिन्छ। अब यति बेला हामीले लामो समयको लागि किन्नु त्यति उपयुक्त नहोला। अब यो न्यूज चाहिँ नयाँ छ भनौं, तातो न्यूज छ, यति बेला हौसिएर किन्नु भन्दा केही दिन यो न्यूजलाई ठण्डा हुन दिनु नै उपयुक्त हुन्छ। यो बेला चाहिँ ठूला खेलाडीहरूले गुड न्यूजमा चाहिँ शेयर बेच्छन्, त्यति बेला तपाई हामी जस्ता सोझा लगानीकर्ताहरू फसिरा हुन्छौं।
हैन। यो कम्पनी चाहिँ केही मात्रामा बढिसकेको हुनाले यसलाई कुर्नु नै उपयुक्त हुन्छ भन्ने मेरो सुझाव रहन्छ। उसो त यो तपाईलाई शेयर किन्नुस् वा बेच्नुस् भन्ने सुझाव चाहिँ होइन। तपाई आफैले पनि यसको बारेमा अध्ययन गरेर आफ्नो धारणा बनाएर शेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ। यो कम्पनी प्रतिको तपाईको धारणा आफै पनि बनाउन सक्नुहुन्छ। यो हाम्रो अध्ययनले देखाएको ज्ञान तपाईहरु सामु शेयर मात्रै गरेको हो। यति भन्दै आजको बसाइबाट बिदा हुनु अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै भिडियो हेरेर तपाईलाई लागेका प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन्छु। नमस्कार। तपाईको समय शुभ बितोस्।